Hello everyone. Today we are going to discuss respiratory system from zoology. So what is respiratory system? It is simply which deals with our breathing mechanism. हाम्रो सास प्रश्वाससँग रिलेटेड हुने टपिकलाई नै हामी रेस्पिरेटरी सिस्टम भनिन्छ. Respiratory system ma what we intake, what we inhale, inspiration, expiration, mechanism of breathings, a different type of respiration, lung compliance, surfactant, lungs ma bhako different parts haru will discuss on these topics. So physiology of respiration. Physiology of respiration is simply how we breathe in, what process does it takes place inside, and how we breathe out. It is the process of respiration. So physiology of respiration ma चाहिँ के हुन्छ भन्दाखेरि external respiration, transportation of oxygen of blood, external respiration and transportation of carbon dioxide. सुरुमा एक्सटर्नल रेस्पिरेसन, त्यसपछि अक्सिजनको ट्रान्सपोर्टेसन, अक्सिजन कहाँदेखि कहाँ ट्रान्सपोर्ट हुन्छ हाम्रो बडीमा, अनि इन्टर्नल रेस्पिरेसन र ट्रान्सपोर्टेसन अफ कार्बन डाइअक्साइड. एक्सटर्नल रेस्पिरेसन. During inspiration, oxygen reaches to the lungs. The gases exchange inside the lung depends on the difference between the partial pressure of the oxygen and CO2 through the process of simple diffusion. Simply के भनेको भन्दाखेरि during inspiration सास लिँदाखेरि चाहिँ अक्सिजन चाहिँ हामी इनहेल गर्छौं र त्यो अक्सिजन कहाँ पुग्छ, लङ्समा पुग्छ र त्यहाँ भित्र ग्यासेस एक्सचेन्ज चाहिँ अकर हुन्छ. ग्यासेस एक्सचेन्ज कसरी हुन्छ? इनसाइड द लङ्स इन बिट्विन द पार्शियल प्रेसर अफ अक्सिजन र कार्बन डाइअक्साइड बाई द प्रोसेस अफ सिम्पल डिफ्युजन यो एक्सटर्नल रेस्पिरेसन चाहिँ अकर गर्छ. और सिम्पली हाम्रो लङ्स भित्र हुने ग्यासेस एक्सचेन्ज चाहिँ केमा डिपेन्ड गर्छ त? पार्शियल प्रेसर अफ अक्सिजन र कार्बन डाइअक्साइड बाई सिम्पल डिफ्युजन. अर्को ट्रान्सपोर्टेसन अफ अक्सिजन बाई ब्लड भनेको the respiratory pigment is hemoglobin present in the RBC of blood. Hemoglobin helps to carry oxygen from lungs to different cells. अब हाम्रो बडीमा लङ्समा अक्सिजन आइपुग्यो, इन्स्पिरेसन गरेपछि अक्सिजन चाहिँ लङ्समा पुग्यो, तर त्यो लङ्समा भएको अक्सिजन लङ्समै बसिराख्ने होइन. इट शुड बी ट्रान्सपोर्टेड टु डिफ्रेन्ट टिस्युज, डिफ्रेन्ट सेल्स अफ आवर बडी. हो त्यो क्यारी गर्नको लागि चाहिँ हेमोग्लोबिनले हेल्प गर्छ. हेमोग्लोबिन हेल्प्स टु क्यारी अक्सिजन फ्रम लङ्स टु डिफ्रेन्ट सेल्स. सो हेमोग्लोबिन इज अल्सो कल्ड अक्सिजन क्यारियर एन्ड रेस्पिरेटरी पिगमेन्ट. सिन्स यसले चाहिँ अक्सिजनलाई क्यारी गर्छ फ्रम लङ्स टु डिफ्रेन्ट पार्ट्स अफ द टिस्युज, इट इज अल्सो नोन एज अक्सिजन क्यारियर. वेन अक्सिजन पासेस फ्रम द एल्भियोलाई अफ द लङ्स, इट डिफ्युजेस into blood. This process is called oxygenation. Thus, blood transport. अब अक्सिजन चाहिँ एल्भियोलाई अफ लङ्स हुँदै डिफ्रेन्ट पार्ट्स अफ द बडीमा चाहिँ ट्रान्सफर गर्ने भयो. यो प्रोसेसलाई के भनिन्छ? अक्सिजनेसन भनिन्छ. सिन्स यो चाहिँ ब्लड ट्रान्सपोर्ट अक्सिजन टु द डिफ्रेन्ट सेल्स, इट इज इन द फर्म अफ अक्सिहेमोग्लोबिन. अक्सिजन र ब्लड सँगै ट्रान्सपोर्ट भयो एउटा प्लेसबाट अर्को प्लेसमा. लङ्सदेखि ब्लडको माध्यमबाट हेमोग्लोबिनले चाहिँ अक्सिजन क्यारी गर्यो, त्यहाँनिर अक्सिजन प्लस हेमोग्लोबिन भयो. त्यही भएर होल बडी पार्टमा चाहिँ इन द फर्म अफ अक्सिहेमोग्लोबिन चाहिँ. सिन्स अक्सिजन पासेस फ्रम एल्भियोलाई अफ लङ्स, इट डिफ्युजेस इन्टु ब्लड. अक्सिजन चाहिँ एल्भियोलाई अफ लङ्स हुँदै पास भएकोले गर्दाखेरि त्यहाँनिर ब्लडसँग डिफ्युज हुन्छ. ब्लडसँग डिफ्युज भएपछि ब्लड र अक्सिजन मिलेर के हुने भयो? अक्सिहेमोग्लोबिन भयो. दस blood transport oxygen to different cells in the form of oxyhemoglobin. Hemoglobin
प्लस अक्सिजन इज अक्सिहेमोग्लोबिन. बडीमा हामीले अक्सिजन पाउने भनेको अक्सिहेमोग्लोबिनको फर्ममा हो. नेक्स्ट, internal respiration. The process takes place in the tissue, hence it is called tissue respiration. यो internal respiration भनेको चाहिँ टिस्यू को लेभलमा अकर गर्ने भएकोले गर्दाखेरि यसलाई चाहिँ टिस्यू रेस्पिरेसन पनि भनिन्छ. इट इन्क्लुड्स टु स्टेप्स that are dissociation of oxyhemoglobin र oxidation of glucose. अब अक्सिजन र यहाँनिर हामीले थाहा पायौं कि अक्सिजन र ब्लड चाहिँ मिक्स भएर अक्सिहेमोग्लोबिन बन्छ र टिस्यूमा चाहिँ अक्सिहेमोग्लोबिनको फर्ममा आउँछ. तर डिसोसिएसन अफ हेमोग्लोबिनमा के हुन्छ? एज सुन एज अक्सिहेमोग्लोबिन रिचेस द टिस्यू, एज सुन एज त्यो अक्सिहेमोग्लोबिन चाहिँ टिस्यूमा पुग्छ, त्यो चाहिँ इट क्विकली डिसोसिएट्स इन्टु अक्सिजन एन्ड हेमोग्लोबिन र अक्सिजन मात्रै सेल्समा जान्छ. टिस्यूमा अक्सिहेमोग्लोबिनको फर्ममा आए पनि इट क्विकली डिसोसिएट्स भनेको छुट्टिन्छ, अक्सिजन र हेमोग्लोबिन छुट्टिन्छ अनि अक्सिजन चाहिँ सेल्समा जान्छ. वेयरएज हेमोग्लोबिन भनेको हाम्रो ब्लडलाई चाहिने भयो, आरबिसीलाई चाहिने भयो हैन. अर्को, oxidation of glucose. As the oxygen enters the tissue, it oxidizes glucose in presence of respiratory enzymes and liberates CO2, water and energy. So यसले के भनेको भन्दाखेरि अक्सिजन चाहिँ टिस्यूमा पुगेपछि यसले हाम्रो बडीको सबै ग्लुकोजहरूलाई चाहिँ अक्सिडाइज गरिदिन्छ, ग्लुकोजहरूलाई अक्सिजन दिन्छ र विथ द हेल्प अफ इन्जाइम्सहरू. अनि त्यसपछि ग्लुकोजमा अक्सिजन भएपछि चाहिँ हाम्रो बडीले पनि युटिलाइज गर्छ र एनर्जी प्रोभाइड हुन्छ. र यो ग्लुकोज विच इज इन द फर्म अफ एनर्जी, जुन यो ग्लुकोजले अक्सिजन पायो, टिस्युजबाट अक्सिजन पायो हो, त्यो ग्लुकोज चाहिँ अब डिफ्रेन्ट मेटाबोलिक एक्टिभिटिजहरू पर्फर्म गर्छ. यसरी चाहिँ हाम्रो अक्सिजन चाहिँ एकदमै इम्पोर्टेन्ट छ. इन्सपिरेसन र एक्सपिरेसन किन इम्पोर्टेन्ट छ? अक्सिजन किन इम्पोर्टेन्ट छ? अक्सिजन लङ्सले लियो पहिला सुरु, इन्सपिरेसनको थ्रुबाट सास फेर्यो, सास फेरेपछि लङ्सले चाहिँ अक्सिजन टिस्युजमा पठायो, टिस्युबाट अक्सिजन ग्लुकोजलाई दिएर ग्लुकोज अक्सिडाइज गर्यो, त्यसपछि अक्सिजनले ग्लुकोजलाई एनर्जाइज गर्यो र त्यो एनर्जी चाहिँ फाइनल्ली बडीमा युटिलाइज भयो टु पर्फर्म भेरियस मेटाबोलिक एक्टिभिटिज. एन्ड एट लास्ट, ट्रान्सपोर्टेसन अफ अक्सिजन. अक्सिजन इज इम्पोर्टेन्ट टु आवर बडी, वेयरएज कार्बन डाइअक्साइड भनेको चाहिँ हाम्रो बडीलाई नचाहिने कुरा हो. सो कार्बन डाइअक्साइड इज वेस्ट प्रोडक्ट अफ द इन्टरनल रेस्पिरेसन. Since CO2 is a very toxic, it is essential to be removed quickly. Body को लागि harmful पनि हुने भएकोले गर्दाखेरि यसलाई चाहिँ बडीबाट तुरुन्तै निकाल्दिनु पर्ने हुन्छ. So we inhale oxygen and breathe out carbon dioxide quickly. So अब deoxygenated blood पनि त फेरि oxygenate हुनु पर्यो. त्यो बाँकी भएको कार्बन डाइअक्साइड, द ट्रान्सपोर्टेसन अफ कार्बन डाइअक्साइड फ्रम टिस्यूमा भएको कार्बन डाइअक्साइड चाहिँ फेरि अक्सिजनेट गर्नको लागि लङ्समा पठाइन्छ बाई द फलोइङ फर्म्स. द ट्रान्सपोर्टेसन अफ CO2 फ्रम द टिस्यू टु द लङ्स टेक्स प्लेस इन फलोइङ फर्म्स. इन द फर्म अफ कार्बनिक एसिड, इन द फर्म अफ बाइकार्बोनेट एन्ड इन द फर्म अफ कार्बिनो compounds and in the form of carboamino compounds. So this is diagrammatic figure of physiology of respiration. त्यो अगाडिको सबै पोइन्ट्सहरु लेख्ने, internal respiration, external respiration, transportation of oxygen र transportation of carbon dioxide लेख्ने and then draw this figure. यो फिगर चाहिँ के को हो भन्दाखेरि दिस फिगर इज अबाउट एल्भियोलो क्यापिलरी मेम्ब्रेन और पल्मोनरी मेम्ब्रेन. यो फिगर चाहिँ किन यहाँ भन्दाखेरि
ग्यासियस एक्सचेन्जको बारेमा हामी पढ्दैछौँ. वी आर टकिङ अबाउट ग्यासियस एक्सचेन्ज, अक्सिजन एन्ड कार्बन डाइअक्साइडको मेकानिजम और एक्सचेन्ज प्रोग्रामको बारेमा हामी कुरा गर्दैछौँ. सो एल्भियोलो क्यापिलरी मेम्ब्रेन भनेको चाहिँ के हो भन्दाखेरि इट इज द मेम्ब्रेन थ्रु विच ग्यासेस एक्सचेन्ज अकर्स बिट्विन एल्भियोलर एयर एन्ड पल्मोनरी ब्लड. भनेको बाहिरको एयर र भित्र पल्मोनरी भनेको लङ्स भित्रको ब्लडमा चाहिँ कसरी एक्सचेन्ज अकर गर्छ. सो यसमा स्ट्रक्चर्सहरू चाहिँ के छ भन्दाखेरि सर्फेक्टेन्ट, सिम्पल स्क्वामस एपिथेलियम, एपिथेलियल बेसमेन्ट मेम्ब्रेन, क्यापिलरी बेसमेन्ट मेम्ब्रेन, आरबीसी, क्यापिलरी एन्डोथेलियल सेल्स, ब्लड, रेस्पिरेटरी मेम्ब्रेन. सो लेट अस स्टार्ट विथ सर्फेक्टेन्ट. हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो लङ्समा चाहिँ ट्र्याकिया भयो, ब्रोङ्काई भयो, त्यसपछि ब्रोङ्कियल्स एन्ड देन एल्भियोलाई. अब एल्भियोलाई भनेको मेन फङ्सनल युनिट अफ लङ हो. एल्भियोलाई भनेको मेन फङ्सनल युनिट अफ लङ विच हेल्प्स इन ग्यासियस एक्सचेन्ज. अक्सिजन र कार्बन डाइअक्साइड चाहिँ एक्सचेन्जमा हेल्प गर्ने मेन पार्ट हो एल्भियोलाई. For a clear concept, we can look at this figure. Trachea भयो, and then bronchi, bronchi को branches हरु भनेको bronchioles भयो, अनि alveoli हरु भयो, different alveoli हरु भयो. यो alveoli ले चाहिँ के गर्छ? यही हो हाम्रो main functional unit of lungs भनेकै यही alveoli हो. It helps in exchange of carbon dioxide and CO2. र यो एल्भियोलाईको तलतिर चाहिँ के हुन्छ भने वाटर मलिक्युल्सहरू हुन्छ र यो वाटर मलिक्युल्सहरूलाई चाहिँ सबैतिरबाट तानिरहेको छ अरे. केही कुरालाई पनि सबैतिरबाट तानिरहेको छ. तिम्रो दुईटा हात स्प्रेड गरेको छौ अरे, तिमीलाई सबैतिरबाट तानिरहेको छ अरे. सबैतिरबाट तान्यो भने के हुन्छ? माथिबाट पनि तान्यो, तलबाट पनि तान्यो, सबैतिरबाट तान्यो, अपवर्ड डाउनवर्ड सबैतिरबाट तान्यो. तर इफ इट इज ओन्ली पुल्ड डाउनवर्ड्स, तल मात्रै तान्यो भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो लङ्स कोल्याप्स हुन्छ. यो एल्भियोलाईको तलपट्टि भएको वाटर मलिक्युल्सहरू दे आर एट्र्याक्टेड फ्रम अल डिरेक्सन्स. बट इफ इट इज ओन्ली एट्र्याक्टेड फ्रम डाउनवर्ड्स ओन्ली द लङ कोल्याप्सेस. हो, त्यो लङ चाहिँ कोल्याप्स नहोस् भनेर चाहिँ माथितिरबाट पनि तानिन्छ. माथिको फोर्सले पनि तान्छ, अपवर्ड फोर्सले पनि तान्छ. त्यो अपवर्ड फोर्स भनेकै सर्फेक्टेन्ट हो. र सर्फेक्टेन्टले चाहिँ ब्यालेन्सेस एन्ड प्रिभेन्ट्स लङ कोल्याप्स. सो सर्फेक्टेन्टको यो इम्पोर्टेन्स भयो हाम्रो ग्यासियस एक्सचेन्जमा. अर्को भनेको सिम्पल स्क्वामस एपिथेलियम. त्योभन्दा आउटर लेयर इज एपिथेलियल बेसमेन्ट मेम्ब्रेन एन्ड देन क्यापिलरी बेसमेन्ट मेम्ब्रेन, आरबिसी भइहाल्यो, क्यापिलरी एन्डोथेलियल सेल्स र रेस्पिरेटरी मेम्ब्रेन. एभरेज थिकनेस अफ रेस्पिरेटरी मेम्ब्रेन भनेको चाहिँ 0.6 म्युएम हुन्छ. मिनिमम थिकनेस भनेको 0.2 म्युएम हुन्छ र टोटल सर्फेस एरिया चाहिँ 70 स्क्वायर मिटर हुन्छ. सो whenever the question is asked to write about pulmonary exchange, a physiology of respiration, then you should be writing about external respiration, transportation of oxygen of blood, internal respiration, transportation of carbon dioxide, and then this diagrammatic figure ani alveolo-capillary membrane. Just you make this figure and then write about and then label this and write something about surfactant, as I've already mentioned about surfactant. सो मैले डिस्कस गरेको पल्मोनरी ग्यास एक्सचेन्ज और एक्सचेन्ज अफ ग्यासेस इन दि लङ्स. लङ्समा एक्सचेन्ज हुने ग्यासेस चाहिँ यही हो. एल्भियोलो क्यापिलरी मेम्ब्रेन अघि डिस्कस गरेको यो रिटर्न फर्ममा एल्भियोलो क्यापिलरी मेम्ब्रेन और pulmonary membrane. It is the membrane through which gaseous exchange occurs between बाहिरको air, alveolar air and lungs मा भएको blood, pulmonary blood. And gas exchange भनेको सिम्पली के हो भन्दाखेरि हाम्रो लङ्समा चाहिँ अक्सिजन बडी टिस्युजहरुमा पुर्याउने,
and elimination of carbon dioxide from blood to lungs. Lungs देखि blood मा र blood देखि lungs मा. तर के lungs देखि blood मा भनेको oxygen, blood देखि lungs मा भनेको carbon dioxide. It occurs in the lungs between the alveoli and network of tiny blood vessels called capillaries, which are located in the walls of the alveoli. So gaseous exchange lungs मा त भयो. lungs को कुन चाहिँ part भयो? alveoli. alveoli अघि मैले देखाएको थिए. alveoli and network of tiny blood vessels called capillaries. These alveoli provide a massive surface area through which gases in the walls of the alveoli can diffuse. It is made up of following layers: layer of surfactant, alveolar epithelium, a thin intestinal space between alveolar epithelium, a thin interstitial space between alveolar epithelium, capillary basement membrane, capillary endothelial membrane, and everything I've discussed about is written over here. अर्को कुरा alveolar ventilation र pulmonary ventilation. alveolar ventilation भनेको चाहिँ simply gases exchange between alveoli र external environment. lungs alveoli र external environment मा gases exchange लाई alveolar ventilation भन्छ भने pulmonary ventilation भनेको चाहिँ it is commonly referred as to breathing. breathing भनेकै pulmonary ventilation हो. It is the process of air flowing into the lungs during inspiration and out of the lungs during expiration. It is as simple as that. Now mechanism of respiration. Air कसरी lungs मा जान्छ र कसरी expel out हुन्छ. Increase in intrathoracic volume due to contraction of inspiratory muscle. inspiratory muscle हरु चाहिँ contract हुन्छ र सास फेर्दाखेरि intrathoracic volume increase हुन्छ. त्यसपछि changes in negative pleural from -2 to -6 mm of Hg. Then changes in alveolar pressure from 0 to -1, thus increasing transpulmonary pressure. अब air inside the lung flow गर्नको लागि चाहिँ ready भयो. air flowing inside the lung along pressure gradient. त्यसरी inspiration हुन्छ. inspiration भएपछि at the end of the inspiration त्यो जुन lungs हरु inspiratory muscles हरु contract भएको हुन्छ त्यो फेरि lung recoil back हुन्छ र pleural pressure increases from -7 to -5 cm of H2O. alveolar pressure increases from 0 to +1 and then expiration भनेको बाहिर फाल्छ. अब यो चेन्जेस चाहिँ किन भयो त भित्र? चेन्ज इन नेगेटिभ प्लुरल प्रेसर, चेन्ज इन एल्भियोलर प्रेसर, प्लुरल प्रेसर, फेरि एल्भियोलर प्रेसर, एक्सपिरेसनमा इन्सपिरेसनमा किन चेन्जेसहरु भयो भन्दाखेरि चाहिँ ग्यास मोलिक्युल्स मुभ फ्रम अ हायर रिजन कन्सन्ट्रेसन टु लोअर कन्सन्ट्रेसन. त्यही भएर चाहिँ यो चेन्ज गराएको हो यो, सो द्याट हाई कन्सन्ट्रेसनबाट लो कन्सन्ट्रेसनमा ग्यास एक्सचेन्ज होस् भनेर. नाउ ड्युरिङ इन्सपिरेसन र एक्सपिरेसन चाहिँ हाम्रो लङ्समा चाहिँ कस्तो कस्तो चेन्जेसहरू भइरहेको हुन्छ. ड्युरिङ इन्सपिरेसन हाम्रो डायफ्राम डिसेन्स भनेको मुभ डाउनवर्ड्स एन्ड इन्टरकोस्टल मसल कन्ट्र्याक्ट्स विच विल एक्सपान्ड दि rib cage. Thoracic cavity volume increases, that means intrapulmonary volume increases, that is decrease in intrapulmonary pressure. यो सबै चाहिँ प्र्याक्टिकल्ली आफैले फिल गर्न सकिने कुरा हो. डायफ्राम भनेको ठ्याक्क लङ्सको तलपट्टि हुन्छ. ड्युरिङ इन्सपिरेसन सास लिँदाखेरि के हुन्छ? डायफ्राम तलतिर मुभ गर्छ, रिब केजहरू सबै फुल्लेर आउँछ भनेको थोरासिक क्याभिटीहरूको भोल्युम इन्क्रिज हुन्छ. त्यसले गर्दाखेरि चाहिँ पल्मोनरी भोल्युम इन्क्रिज हुन्छ. भोल्युम इन्क्रिज भएपछि अटोमेटिकली प्रेसर डिक्रिज हुने नै भयो. इन्सपिरेसनमा त्यस्तो हुन्छ. इन्सपिरेसन भनेको सास लिँदाखेरि भोल्युम इन्क्रिज हुन्छ, प्रेसर डिक्रिज हुने भयो भने एक्सपिरेसनमा चाहिँ ड्युरिङ एक्सपिरेसन अघि डायफ्राम तल गएको थियो भने डायफ्राम माथि आउँछ, इन्टरकोस्टल मसलहरू रिल्याक्स हुन्छ, रिब केज डिसेन्ट हुन्छ,
डिसेन्ट भनेको माथि जान्छ, थोरासिक क्याभिटी रिल्याक्स हुन्छ, सबै रिल्याक्स हुन्छ। अब एक्सपिरेसनमा चाहिँ अघि सबै कन्ट्र्याक्ट भएको थियो भने अहिले सबै रिल्याक्स हुन्छ र यसमा चाहिँ भल्युम डिक्रिज हुन्छ, इन्ट्रापल्मोनरी भल्युम डिक्रिज हुन्छ र प्रेसर चाहिँ इन्क्रिज हुन्छ। सो इन्सपिरेसनमा ट्रान्सपल्मोनरी प्रेसर decreases and transpulmonary volume increases, whereas in expiration transpulmonary pressure increases and transpulmonary volume decreases. This is very much important mechanism of respiration र inspiration मा के हुन्छ and then expiration मा के हुन्छ। just यति लेख्दा हुन्छ यो flow chart and then little bit about inspiration and expiration र sometimes you may be also asked about इन्सपिरेसन र एक्सपिरेसन को डिफरेन्स बिट्विन। त्यसमा चाहिँ के लेख्न मिल्छ भने इन्सपिरेसन भनेको के हो, इट इज एन एक्टिभ प्रोसेस। इन्सपिरेसन इज एन एक्टिभ प्रोसेस व्हेरेज एक्सपिरेसन इज प्यासिभ प्रोसेस। इन्सपिरेसनमा के हुन्छ, लङ्स इज टेकन टु, अक्सिजन इज टेकन टु लङ्स, अनि एक्सपिरेसनमा चाहिँ कार्बन डाइअक्साइड इज एक्सपेल्ड थ्रु नोज। अक्सिजन लियो र कार्बन डाइअक्साइड फाल्यो। अर्को इन्सपिरेसनमा के हुन्छ भने एयर प्रेसर इन लङ इज लेस देन एटमोस्फेरिक प्रेसर। लङ्समा हुने एयर प्रेसर भन्दा एटमोस्फेरिक प्रेसर चाहिँ कम हुन्छ। वेयरएज इन एक्सपिरेसन एयर प्रेसर इन लङ्स इज हायर देन एटमोस्फेरिक प्रेसर। मैले अघि भनेको थिएँ कि थिएन, it travels from high concentration to low concentration. Since air pressure lung मा चाहिँ less भएकोले गर्दाखेरि एटमोस्फेरिक प्रेसर चाहिँ हाई हुन्छ र हाईबाट लोमा ट्राभल गर्छ। तर एक्सपिरेसन भनेको त एयर बाहिर फाल्ने हो, त्यति बेला कहाँको प्रेसर बढी हुनु पर्यो, अभियसली पनि लङको प्रेसर हाई हुनु पर्यो र बाहिरको प्रेसर लो हुनु पर्यो। त्यसरी चाहिँ भित्रबाट बाहिर सास फाल्न सकिन्छ। एयर प्रेसर इन लङ्स इज हायर देन एटमोस्फेरिक प्रेसर। अब क्लियर भयो होला है। अनि इन्क्रिज इन द भोल्युम अफ थोरासिक क्याभिटी। इन्सपिरेसनमा के हुन्छ, सास फेर्दाखेरि सबै भोल्युमहरू इन्क्रिज भएर आएको जस्तै छाती फुल्लिँदा कस्तो हुन्छ, भोल्युम इन्क्रिज हुन्छ, इन्क्रिज इन भोल्युम अफ थोरासिक क्याभिटी। वेयरएज एक्सपिरेसनमा के हुन्छ, सास फार्दाखेरि सबै रिल्याक्स हुन्छ र डिक्रिज इन भोल्युम अफ थोरासिक क्याभिटी। रिब केज मुभ forward and outward inspiration ma, whereas expiration ma rib cage move downward and inward. So this is all about mechanism of respiration, inspiration and expiration. So basically सोध्ने भनेको इन्सपिरेसन भनेको के हो, एक्सपिरेसन भनेको के हो, किन हाई कन्सन्ट्रेसनदेखि लो कन्सन्ट्रेसनमा ट्राभल भइरहेको छ। एन्ड देन अर्को इम्पोर्टेन्ट क्वेसन सोध्ने भनेको चाहिँ ह्युमन लङको स्ट्रक्चर र यसको मेकानिजम्सहरू। सो दिस इज आवर ह्युमन लङ्स। मैले अघि फिगरमा देखाएको थिएँ ट्र्याकिया, ब्रोङ्काई, ब्रोङ्कियल्स भनेको यसको ब्रान्चेसहरू भयो, यो ब्रान्चेसहरू र तलतिर यसको टुप्पोमा भएको यो फुल जस्तो निस्केको यसलाई के भन्छ, एल्भियोलाई भन्छ। दिस इज राइट मेन स्टेम ब्रोङ्कस, राइट स्टेम मेन ब्रोङ्कस, ट्र्याकिया, लेफ्ट मेन स्टेम ब्रोङ्कस, ब्रोङ्काई, ब्रोङ्कियल्स, यो बाहिर आउटर पार्ट भनेको प्लुरा र अघि डायफ्राम डिसेन्ट हुन्छ, सास फेर्दाखेरि डायफ्राम डाउनवर्ड मुभ गर्छ भनेर भनेको डायफ्राम यही हो लङ्सको तलपट्टि र दिस इज एल्भियोलाई। लङ्स चाहिँ बेसिकली के हो भन्दाखेरि प्रिन्सिपल अर्गन फर रेस्पिरेसन, सास फेर्न र फाल्नको लागि यो मेन अर्गन भनेकै लङ्स हो। सो प्रिन्सिपल अर्गन अफ रेस्पिरेसन इज लङ्स। सिचुएटेड इन थोरासिक क्याभिटी, लङ चाहिँ थोरासिक क्याभिटी भित्र सिचुएटेड हुन्छ। इन्क्लोज्ड इन प्लुरल स्याक, राइट लङ लेफ्ट लङ, दुईटा लङ छ हाम्रो बडीमा, राइट र लेफ्ट। लेफ्ट लङ चाहिँ अलिकति ठुलो हुन्छ लेफ्ट लङ भन्दा। किन भन्दाखेरि लेफ्ट लङ किन सानो हुन्छ अलिकति, हेज कन्केभिटी द कार्डियक नच वेयर द हार्ट लाइज। इट इज रोजी पिङ्क, न्यू बर्नमा चाहिँ रोजी पिङ्क कलरको हुन्छ। जो मान्छेहरू एकदमै क्लियर इन्भाइरोमेन्टमा बसेको हुन्छ, धुलो धुवा नभएको ठाउँमा बसेको र न्यू बर्न बेबीमा चाहिँ यो रोजी पिङ्क कलरको हुन्छ भने वेयरएज पिपल हु स्मोक, पिपल हु लिभ इन पोल्युटेड एरियाजहरूमा चाहिँ ब्राउन और ब्ल्याक कलरको लङ्स हुन्छ। दिस इज स्पन्जी इन नेचर है, इट फ्लोट्स इन वाटर, फ्लोट गर्छ। सिङ्क चाहिँ कुन केसेसमा गर्छ,
इन स्टिल born due to absence of air in their alveoli. भर्खरै जन्मेको बच्चामा चाहिँ एल्भियोलाईमा लङ्स हुँदैन, त्यही भएर त्यो चाहिँ सिङ्क गर्ने गर्छ. They have narrow rounded apex at the top and broad concave base that rest on the convex surface of the diaphragm. Bordersहरू के हो त यसको? Anterior border, posterior border र inferior border. एन्टेरियर बोर्डर भनेको अगाडिपट्टिको बोर्डर, पोस्टेरियर भनेको ब्याक साइड, इन्फेरियर भनेको तलतिर. एन्टेरियर बोर्डर कस्तो हुन्छ त? थिन एन्ड सर्ट. एन्टेरियर बोर्डर अफ राइट लङ इज भर्टिकल. राइट लङ चाहिँ भर्टिकल हुन्छ भने लेफ्ट लङले चाहिँ प्रेजेन्ट्स अ वाइड कार्डियाक नच. कार्डियाक नच भनेको हार्ट रेस्ट गर्ने ठाउँ. पोस्टेरियर बोर्डर भनेको चाहिँ थिक एन्ड राउन्डेड हुन्छ. एन्टेरियर बोर्डर थिन एन्ड सर्ट भयो, पोस्टेरियर चाहिँ थिक एन्ड राउन्डेड. एक्सटेन्ड्स फ्रम स्पाइन C7 टु T10 भर्टिब्रा. हाम्रो पछाडिको ढाड, पछाडि स्पाइनल कर्ड चाहिँ कहाँदेखि कहाँसम्म एक्सटेन्ड हुँदो रहेछ. यो C7 देखि T10 सम्म चाहिँ हाम्रो लङ्स प्रेजेन्ट हुँदो रहेछ. इन्फिरियर बोर्डर सेमिलुनार इन सेप. लङ्सको लोब्स एन्ड फिचर्स राइट लङ र लेफ्ट लङ हुन्छ. राइट लङमा कतिवटा फिचर, कतिवटा लोब्स हुन्छ भने लेफ्ट लङमा कतिवटा फिचर र कतिवटा लोब हुन्छ. राइटमा 2टा फिचर 3टा लोब्स, वेराज लेफ्ट लङमा एउटा फिचर 2टा लोब्स. 3टा लोब्स के हो? सुपेरियर, मिडल र इन्फिरियर भने लेफ्ट लङको 2टा लोब्स चाहिँ सुपेरियर एन्ड इन्फिरियर हुन्छ. अब सर्फेसहरू चाहिँ के छ त? कोस्टल सर्फेस र medial surface. Coastal surface and medial surface. And medial surface मा पनि vertebral र mediastinal part हुन्छ. Vertebral भनेको related to vertebral column, part of intercostal vessels, greater and lesser splenic nerves भने mediastinal part भनेको related to mediastinal structures such as heart, great vessels and nerves. अब लङ्स चाहिँ कतिको लार्ज छ त भनेर कुरा गर्दाखेरि चाहिँ एकदमै अचम्म खालको छ यो. इफ द इनर सर्फेस अफ द लङ कुड बी स्ट्रेच्ड आउट फ्ल्याट. यदि फ्ल्याट स्ट्रेच गर्न मिल्ने हो भने, यदि फ्ल्याट स्ट्रेच गर्ने हो भने दे वुड अक्युपाई एन एरिया अफ अबाउट 80 to 100 स्क्वायर मिटर, अबाउट द साइज अफ हाफ टेनिस कोर्ट. कति ठुलो. देयरफोर लङ्स आर वान अफ द लार्जेस्ट अर्गन्स अफ द बडी. अब सिन्स एल्भियोलाई चाहिँ हाम्रो लङ्सको मेन फङ्सनल युनिट नै भयो, मेन ग्यासियस एक्सचेन्जमा चाहिँ एल्भियोलाईले हेल्प गर्छ. वी विल टक अबाउट लिटल बिट ब्रिफ अबाउट एल्भियोलाई र ब्रोङ्काई ब्रोङ्कियल्सहरू. द टर्सरी ब्रोङ्काई ब्रान्च अफ इन्टु स्मल मिनी ब्रोङ्कियल्स. Bronchi gives rise to many bronchioles. Bronchioles are made up of elastin fibers and smooth muscle tissue. Bronchioles are केले बनेको हुन्छ? Elastin fibers र smooth muscle fibers ले बनेको हुन्छ. The bronchioles further branch off into many terminal bronchioles. अब यो bronchioles पनि many terminal bronchioles हरुमा चाहिँ divide हुन्छ. Terminal bronchioles are the smallest air tubes in the lungs. Lungs मा भएको smallest air tubes भनेकै terminal bronchioles हो. And terminate at the alveoli of the lungs. र finally alveoli of the lungs मा reach गर्छ. The terminal bronchioles are elastic, capable of dilating and contracting to control airflow into the alveoli. The terminal bronchioles give off respiratory bronchioles. Alveoli are the functional unit of lungs that permit gas exchange between the air in the lungs and the blood in the capillaries of the lungs. As I have already mentioned, alveoli भनेको चाहिँ functional unit of lungs हो र they permit gas exchange between the air in the lungs and blood in the capillaries of the lungs. कति कुराहरु हामीलाई थाहा हुँदैन. We get to know by learning. We learn every day. अब यो alveoli पनि कतिलाई थाहा नहुन सक्छ, but it is one of the very important point
जुन चाहिँ मेन्सन गर्नै पर्छ. Alright? So alveoli are found in small clusters called alveolar sac. Alveoli कहाँ पाइन्छ? Small clusters called alveolar sac भित्र चाहिँ alveoli found हुन्छ. Each alveoli is hollow cup-shaped cavity surrounded by many tiny capillaries. Alveoli पनि capillaries हरूले चाहिँ surround गरेको हुन्छ. Each lung consists of about 150 million alveoli. त्यति धेरै alveoli हुन्छ हाम्रो lungs-मा. 150 million alveoli. The wall of the alveoli are lined with simple squamous epithelium on the alveolar cells. A thin layer of connective tissue underlines and supports the alveolar cells. Connective tissue को thin layer ले चाहिँ alveolar cells हरूलाई support गर्दो रहेछ. Septal cells and macrophages are also found inside the alveoli. Alveoli भित्र चाहिँ septal cells र macrophages हरू पनि present हुन्छ. Septal cells produces alveolar fluid that coats the inner surface of the alveoli. Alveolar fluid is extremely important to lung function as it is a surfactant that motions the alveoli, helps the elasticity of lungs and prevent the thin alveolar wall from collapsing. अब यो septal cells र macrophages त present भयो तर यसको इम्पोर्टेन्स पनि रहेछ. इम्पोर्टेन्ट किन छ भन्दाखेरि alveolar fluid चाहिँ septal cells ले प्रोड्युस गर्छ र alveolar fluid ले के गर्ने भयो? लङ कोल्याप्स गर्नबाट प्रिभेन्ट गर्ने भयो. कसरी? सर्फेक्टेन्ट लाई मोसन गरेर. Macrophages in the alveoli keeps phagocyting pathogens and other foreign matters and enters the alveoli within inhaled air. Macrophages ले चाहिँ harmful pathogenहरूलाई खाइदिने भयो, phagocytosize गर्ने भयो. The pseudostratified epithelium that lines the bronchi contains many cilia and goblet cells. जुन चाहिँ ब्रोङ्काइलाई pseudostratified epithelium ले कभर गरेको हुन्छ त्यसमा धेरै सिलिया र गोब्लेट सेल्सहरू प्रेजेन्ट हुन्छ. त्यो गोब्लेट सेल्सले चाहिँ के गर्छ? म्युकस प्रोड्युस गर्छ टु कोट द लाइनिङ अफ द ब्रोङ्काई. गोब्लेट सेल्सले म्युकस प्रोड्युस गरेर ब्रोङ्काइलाई कोट गरिदिन्छ. सिलिया moves together to push mucus away from the lungs. Particles of the dust and pathogens like virus, bacteria and fungi in the air entering lungs stick to the mucus and are carried out of the respiratory tract. In this way, mucus helps to keep the lungs clean and free of the diseases. जसरी alveoli मा septal cells र macrophages हरू प्रेजेन्ट हुन्छ यसमा ब्रोङ्काइमा पनि के हुँदो रहेछ? सिलिया र गोब्लेट सेल्सहरू हुँदो रहेछ जसले चाहिँ डाइरेक्टली और इन्डाइरेक्टली चाहिँ लङ्सलाई क्लीन एन्ड फ्री अफ डिजिजेस राख्नमा हेल्प गर्छ. The process of pushing air out of the lungs is known as exhalation or expiration. The process of intake of atmospheric oxygen into the lungs is known as inspiration. We've talked about this many times. Taking in of air and expelling out is known as inspiration. And expelling out of air is known as expiration. And यसैलाई चाहिँ के भन्छ? पल्मोनरी भेन्टिलेसन भन्छ. Adult human being typically takes 15 to 12 breaths per minute, which is 20,000 breaths per day. हामी normal human being ले चाहिँ per minute 15 to 12 breaths लिन्छौं भने whole day मा चाहिँ 20,000 breaths चाहिँ हामीले लिन्छौं. So these are the important questions asked in respiratory system. Short questions मा के सोधेको छ भन्दाखेरि role of diaphragm in respiration. Role of diaphragm in respiration लेख्दाखेरि सोध्यो भने के लेख्ने? Inspiration को बारेमा लेखिदिने and then त्यो lungs को फिगर बनाउने, diaphragm कहाँ लोकेट हुन्छ त्यो भनिदिने and then inspiration को बेला diaphragm को रोल के छ र expiration को बेला diaphragm को रोल के छ. Inspiration मा diaphragm descent भनेको downward move गर्छ र सबै rib cage को बारेमा लेख्दिने whereas expiration को बेला diaphragm चाहिँ move upwards त्यो लेख्दिने. Exchange of gases in the lungs भनेको exchange of gases को बारेमा expiration र inspiration mechanism of breathing को बारेमा explain गर्ने. Whereas long questions मा के सोधेको छ? Physiology of respiration, mechanism of respiration, internal structure of
ह्युमन लङ्स सोधेको छ. So this much is for respiratory system, and thank you.